नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर दधी अधिकारी। उहाँ अर्थविद हुनुहुन्छ। नेचुरल रिसोर्स इकोनोमिकमा उहाँले PhD गर्नुभएको छ युएसएबाट, त्यस्तै नर्वेबाट मास्टर गर्नुभएको त अर्थात् MA, र उहाँ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन पनि गर्नुहुन्छ। ISSR को उहाँ एउटा सिनियर इकोनोमिस्टको रूपमा कार्यरत पनि हुनुहुन्छ। समग्रमा आज म उहाँसँग लगानी सम्मेलनमै केन्द्रित रहनेछु। बडा तामझामका साथ लगानी सम्मेलन नेपालमा विक्रम सम्वत 2048 सालदेखि लगानी सम्मेलन हुन थालेको यो तेस्रो पटक हो। विगतको लगानी सम्मेलनहरूबाट नेपालले के लाभ लियो र यसबाट के लाभ हुन सक्ला, अर्थात् नेपाललाई, नेपाली जनलाई भन्ने एउटा दृष्टिकोण मानिस निरन्तर त्यो जिज्ञासाको रूपमा रहिरहेको छ। झन्डै सरकारले उपलब्ध गराएको सूचना अनुसार 600 भन्दा बढी विदेशीहरू यो लगानी सम्मेलनमा भाग लिँदैछन्। त्यस्तै बाहेक गैर आवासीय नेपालीहरू पनि हुनेछन् र 35 करोडदेखि झन्डै 3 खर्ब 50 अर्बसम्मका परियोजनाहरू सरकारले लगानी गर्नका लागि यी क्षेत्र छन् है भनेर त्यो परियोजना प्रस्तुत गर्नेछ। नेपालको सन्दर्भमा कुरा गर्दा विगतमा कतिपय यसो भनिन्छ पनि, यसकारण वैदेशिक लगानी प्रत्यक्ष लगानी यसकारण आउन सकेन, वातावरण थिएन, राजनीतिक अस्थिरता थियो, यस्ता कुरा गर्छन्। तर यस पटकको लगानी सम्मेलन जुन भइरहेको छ, के यस बेला आइपुग्दा वातावरण छ, ऐन कानुनहरू चुस्त दुरुस्त छन्, त्यो अवस्था छ? यावत विषयलाई म केन्द्रमा राखेर डाक्टर दधी अधिकारी, उहाँ अलिकति नयाँ पुस्ताको पनि हुनुहुन्छ, परम्परागत इकोनोमिस्टहरू भन्दा अलि फरक ढङ्गले पनि सोच्ने गर्नुहुन्छ, कतिपय विश्लेषणात्मक, कतिपय सूचनामूलक उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई। धन्यवाद जीवराम सर। अब म विषयमा प्रवेश गरेँ है। लगानी सम्मेलन आज र भोलि 2 दिन हुँदैछ। नेपालमा विगतको अनुभव चाहिँ कस्तो देखिन्छ भने, यस्ता सम्मेलनहरू यो तेस्रो हो, 2 पटक भइसकेको छ। धेरै त्यो वैदेशिक लगानी आकर्षित भएको देखिँदैन। त्यसका पछाडिका कारण भनेको करप्ट मेन्टालिटीका पोलिटिसियनहरू, राजनीतिक वृत्तका मानिसहरू भ्रष्ट छन्, प्रशासनिक एकदम त्यो परम्परागत छ, त्यो त्यत्तिकै करप्ट छ, अनि ऐन कानुन चुस्त दुरुस्त छैन र नेपालमा लगानी गरेर के लाभ प्राप्त होला? ट्रेड युनियन त्यस्तै छ, ऐन कानुन त्यस्तै छ, व्यक्तिको त्यस्तै छ, दक्ष जनशक्ति पनि छैन, अर्धदक्ष अध्यक्ष सारा विदेश पलायन, 50-60 लाख 3 करोड पपुलेसन छैन, विदेशमा जाने अवस्था छ, देशमा के आउला र भनेर अलिकति मुख खुम्च्याएर मान्छे भन्ने गर्छन् के। हजुर, तपाईँको दृष्टिकोणमा तपाईँ एउटा संसारको समृद्ध देश नर्वेमा अध्ययन गर्नुभयो, युएसएमा अध्ययन गर्नुभयो, अब नेपाल सन्दर्भ पनि तपाईँ बुझ्नु भएको छ, किनभने नेपालमा त्रिभुवन विश्वविद्यालय प्राध्यापन पनि गर्नुहुन्छ, अलि नयाँ पुस्ताको पनि हुनुहुन्छ। यो विषयलाई चाहिँ अलिकति सेन्टरमा राखेर मैले विषय उठान गरेँ। कृपया तपाईँ केही विश्लेषण सुनौँ, म तत्पश्चात म अरू विषय क्रमशः उठान गर्छु, कृपया। स्योर। अब लगानी सम्मेलन भनेको हामीले हाम्रो देशमा लगानी गर भनेर विदेशमा सम्भावित लगानीकर्ताहरूलाई यहाँको वातावरण देखाउन र हाम्रा स्ट्यान्ड्सहरू, हाम्रा धारणाहरू, हाम्रा आवश्यकताहरू जानकारी दिनलाई गरिने हो। त्यसैले लगानी सम्मेलन हुनु राम्रो हो र विश्वका कतिपय भागहरूमा लगानी सम्मेलन पश्चात लगानी बढेका छन् र नेपालमै पनि जुन हाम्रो पूर्व अर्थमन्त्री रामशरण महतजीको पालामा 2048 सालमा भन्नुभयो पहिलो लगानी सम्मेलन, त्यो लगानी सम्मेलन पश्चात नेपालमा लगानी निकै करिब 5 गुणा बढी लगानी आएको थियो अर्को वर्ष, र त्यो एक किसिमले सस्टेन रूपमा पनि रहेको थियो त्यति बेलामा। तर 2017 मा नवीनराज जोशी उद्योग मन्त्री हुँदाखेरि उहाँको पहलमा जुन भएको लगानी सम्मेलन हो, त्यो लगानी सम्मेलन पश्चातको हामीले डेटा हेऱ्यौँ भने वास्तवमा लगानी FDI भनौँ, प्रत्यक्ष वैदेशिक लगानी नेपालमा त्यसपछिको वर्षमा घटेको छ र जति कमिटमेन्ट भएको भनेर भनेको थियो त्यति बेलामा त्यो कमिटमेन्ट अनुसारको लगानी आएन र इनफ्याक्ट एब्सोल्युट एमाउन्टमा पनि हामीले भन्यो भने घटेको छ। भन्यो भने यसबाट मेरो एउटा स्पष्ट धारणा के हो भने लगानी सम्मेलन नराम्रो होइन, तर लगानी सम्मेलन गर्दैमा वैदेशिक लगानी बढ्छ भन्ने कुरो चाहिँ ग्यारेन्टी छैन। त्यसैले हामी लगानी सम्मेलन भयो, अब हामीमा वात्तै लगानी बढ्छ हाम्रो देशमा भनेर हामी आशा गर्छौँ भने त्यो गलत हो।
विदेशीहरूको लगानी बिना हजुर। संसारकै पनि जो समृद्ध देश छन् कुनै पनि आफ्नो देशको मात्रैले गर्न सकेको स्थिति छैन। परनिर्भरता छ नि एकअर्काको, यस्तो छ नि संसार, ग्लोबल भिलेज भन्छ। त नेपालमा त्यो विदेशी लगानी आकर्षित गर्नका लागि चाहिँ वास्तवमा गरिनुपर्छ के? अब लगानी गर्दाखेरि एकदमै क्लियर छ, यसमा कुनै डाउट छैन कसैमा। के भने लगानी गर्ने बेलामा लगानीको वातावरण हुनुपर्छ। त्यो वातावरण भने अलिक क्लियर गर्नु। अब वातावरण भनेको लगानीलाई असर गर्ने धेरै फ्याक्टरहरू हुन्छ। लगानी गर्ने भनेको उनीहरू बिजनेसम्यान हो, व्यापारी हो, लगानी गरेर फाइदा लिन खोज्छ भने पक्कै पनि के हो त भन्दाखेरि उनीहरूले फाइदा कहाँ हुन्छ त्यो ठाउँमा लगानी गर्ने हो। जस्तै तपाईँको विकसित देशहरूमा हेऱ्यो भने तपाईँको हजारौँ बिलियन डलरमा लगानी हुन्छ हैन। तर अब हाम्रो जस्तो देशमा त्यो लगानी हुँदैन, किनभने हामीसँग लगानीको वातावरण छैन। अब वातावरण भनेको के हो त भन्दाखेरि सबभन्दा पहिले त तपाईँको त्यो देशमा एउटा सबभन्दा ठुलो प्रमुख वातावरण भनेको पूर्वाधार हो। त्यहाँ पूर्वाधारको विकास भएको हुनुपर्छ। अब नेपालमा पूर्वाधारको विकास हुन सकेको छैन। पूर्वाधार भनेको तपाईँको जस्तै भनौँ बाटोकै कुरा गरौँ, सडककै कुरा गऱ्यौँ भने हामीले तथ्याङ्क हेऱ्यौँ भने के देख्छौँ भने विश्वव्यापी रूपमा के हुन्छ भने कुनै पनि देशमा त्यो देशमा सडकको अवस्था कस्तो छ भन्दाखेरि त्यसको लेन्थ कति छ सडक र सडकको क्वालिटी कति छ भन्ने हेर्छौँ। क्वालिटी हेर्दाखेरि पनि हामी निकै पछाडि छौँ, 100 भन्दा पछि छौँ। भारतभन्दा आधा एकदमै पछाडि छ। भारत अराउन्ड 64-65 र्याङ्कमा पर्छ। नेपाल 119, 14, 15 यस्तै समथिङ, अलिकति फ्लक्चुएसन हुन्छ तलमाथि कहिलेकाहीँ। अब लेन्थकै कुरा भन्ने हो भने तन्नम अवस्था हामीले आफै देख्छौँ नि होइन, तन्नम छ अवस्था होइन बाटो। अनि त्यसपछि गएर बाटोघाटोको कुरो भयो। अर्को लगानीको लागि के चाहिन्छ त भन्दाखेरि सुरक्षाको प्रत्याभूति हुनुपर्छ होइन। सुरक्षाको प्रत्याभूति भनेको तपाईँको जस्तै कोही मान्छे लगानी गर्न आयो भने उनीहरूबाट एक्सटोर्सन गर्ने, उनीहरूबाट करप्सनबाट पैसा माग्ने, घुस खाने, अनि हरेक स्टेपमा के त भन्दाखेरि मान्छेहरूले अब विभिन्न समूहहरूले भनौँ उनीहरूबाट पैसा माग्ने, ओहो यत्रो लगानी गरेछ होइन भन्ने, अब त्यो त्यस्तो किसिमको। अनि त्यसपछि गएर अब जस्तै भनौँ बम पड्काइदिने, गएर हानिदिने होइन, अब त्यस्ता टाइपका अब सुरक्षाको प्रत्याभूति हुनुपर्छ। नेपालमा अहिले के देखियो त भन्दाखेरि विभिन्न किसिमका लगानीकर्ताहरूले विभिन्न ठाउँमा जस्तै वैदेशिक लगानीकर्ताहरूले लगानी गरेका जुन इन्स्टिट्युसनहरू छन् त्यहाँ जाँदाखेरि हामीले जस्तै अस्ति एनसेलकै अगाडिको बमको कुरा भयो, या अन्य विभिन्न हाइड्रो पावर कम्पनीहरूलाई थ्रास गर्ने कुरा भयो विभिन्न ठाउँमा भिलेजहरूमा, या उनीहरूबाट अनावश्यक रूपमा चन्दाहरू माग्ने कुराहरू भयो, या भनौँ अहिले भर्खरै अब हाम्रो जुन प्रतिबन्ध लगाइयो पार्टीमा र उनीहरूबाट त्यसले गर्दाखेरि मान्छेहरूमा के देखियो त भन्दाखेरि ओहो नेपालमा त फेरि उसको उपस्थिति ठुलो र सङ्ख्यामा छ भन्ने अर्थ लगाइहाल्ने, अब लगाउनै भइहाले होइन। भन्यो भने अब यो भयो सुरक्षाको कुरो भयो, अनि तपाईँको इन्फ्रास्ट्रक्चरको कुराहरू भयो। अनि त्यसपछि गएर अर्को मान्छेले हेर्ने के हो त व्यापार जब इन्भेस्टमेन्ट गर्छ प्रोडक्सन हुन्छ, प्रोडक्सन गऱ्यो भने सेल गर्नु पर्यो, सेल गर्नलाई बजार हुनु पर्यो होइन। नेपालको आफ्नै पपुलेसनले निकै ठुलो प्रोडक्सन भएका चिजहरू हामी इन्टरनली कन्ज्युम गर्न त सक्दैनौँ। त्यसको लागि हामीले त्यसलाई अर्को देशमा पठाउनु पर्यो। अर्को देशमा पठाउँदाखेरि तपाईँको जस्तै युरोप अमेरिका पठाउँदाखेरि हाम्रो डिस्टेन्स के छ त टाढा छ, हामी ल्यान्डलक कन्ट्री हो भनिन्छ। के त भन्दा व्यापारीले भन्दाखेरि जस्तै भारत र नेपालमा एकै दिन सामान प्रोडक्सन भएर एकै दिन हामीले डिस्प्याच गर्न खोज्यौँ भने अमेरिकामा या युरोपमा डिस्प्याच गर्न खोज्यौँ भने भारतको भन्दा हाम्रो सामान 14 दिन पछाडि पुग्छ अरे। अनि त्यो 14 दिनको कस्टले त हाम्रो के भन्छ प्रोडक्सन कस्ट बढाइदियो। अनि अब तर विदेशीहरूलाई हामीले नेपालमा लगानी गर्नलाई एउटा ठुलो आकर्षण भनेको पक्कै पनि यतातिर चीन, उतातिर भारत, र हाम्रो यो एरियाको बाङ्लादेश, भारत, चीन, नेपालको गर्दाखेरि वर्ल्डको अराउन्ड 1/3 भन्दा बढी पपुलेसन हुन्छ भने यत्रो पपुलेसनलाई हामीले प्रोडक्सन गरेका सामानहरू इजिली हामीले सेल गर्न पायौँ भने त हाम्रो त ठुलो मार्केट हुन्छ, यहाँ सबैले एकदमै हुन्छ। अनि नेपाल आफ्नो क्लाइमेटिक हिसाबले निकै राम्रो ठाउँ छ, हामीसँग नेचुरल रिसोर्सहरू वाटर रिसोर्सहरू प्रशस्त छ भने उनीहरूलाई बोलाएर ल हामीसँग यहाँ मार्केट छ दुईतिर, हामीसँग यस्तो यस्तो किसिमका सम्झौताहरू भएका छन् यी देशहरूसँग, यहाँ प्रोडक्सन गर त्यहाँ सेल गर, उनीहरूलाई ठुलो आकर्षण त्यो हुन सक्थ्यो। तर अनफर्चुनेटली के भइदियो भने चीनसँग हाम्रो जियोग्राफिकल डिफिकल्टिजले गर्दा इजिली हामी सामान पठाउन सक्दैनौँ। र भारतसँगको कुरामा के छ त भन्दा बेला बेलामा भारतले जुन अब्स्ट्याकलहरू क्रिएट गर्छ हामीले एक्सपोर्ट गर्ने बेलामा त्यसबाट संसार अनभिज्ञ छैन। हामी इन्फर्मल्ली कतिपय विदेशीहरूसँग कुरा गर्दाखेरि उनीहरूले सोध्ने फर्स्ट क्वेसन नै के हो, तिमीहरूले धेरै एक्सपोर्ट गर्न थाल्यो भने भारतले बेला बेलामा
बर्डरमा अब्स्ट्याकल क्रिएट गरिदिन्छ नि, त्यो के हो भनेर भन्छ। हुन्छ, त्यसका लागि अब विभिन्न एक्सप्लानेसनहरू पनि छन्, तर जे भए पनि हामी इजिली हामीले एक्सपोर्ट गर्न पाएको अनुभव हामीले देख्दैनौँ। जस्तै पहिले वनस्पति घिउका कुराहरू भए, कहिले के भए, त्यस सबैमा हामीले अब्स्ट्याकलहरू देखेको छौँ। भन्यो भने अब बजारमा त्यो अब्स्ट्याकल विदेशीलाई या लगानीकर्ताले त्यो पनि थाहा पाउँछ। भन्यो भने अनि त्यसपछि गएर विश्वका विभिन्न इन्स्टिट्युसनहरूले पब्लिस गर्ने रिपोर्टहरू, त्यो रिपोर्टमा हाम्रो अवस्था खस्किँदै गएको छ। जस्तै डुइङ बिजनेस रिपोर्ट भन्यो, त्यसमा हाम्रो अवस्था खस्कियो। हाम्रो अर्थमन्त्रीले त्यसलाई डिफेन्ड गर्नुभयो पहिले, अनि हिजोको समाचार अनुसार फेरि त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो, ल ठिकै छ हामी सुधार गर्छौँ भनेर भन्नुभयो। भन्यो भने अब डुइङ बिजनेस रिपोर्टबाट हामीले यहाँ व्यवसाय गर्नलाई कति सजिलो छ भन्ने त विदेशीले त्यो हेर्छ, अनि आफ्ना त्यो मिसनहरू यहाँ बसेको स्टेसनहरूबाट तिनीहरूबाट उनीहरूले इन्फर्मेसन लिन्छ। त्यो गर्दाखेरि पनि हाम्रो के छ त नेगेटिभ इम्प्याक्ट या भनौँ त्यसको असर त्यो हेर्छ नि। जस्तै मान्छेले लाओस र नेपाललाई हेऱ्यो भने लाओसको डुइङ बिजनेस रिपोर्टमा पोजिसन राम्रो छ, नेपालको नराम्रो छ। लाओससँग पनि चीन जोडिएको छ, नेपाल पनि जोडिएको छ। भने त मान्छे नेपालबाट नगएर लाओसमा जान्छ इन्भेस्टमेन्ट गर्न। भन्यो भने इन्भेस्टमेन्ट गर्नलाई हाम्रा यी धेरै वातावरणहरूले पनि के गर्छ त असर गर्छ। अर्को कानुनी झन्झटका कुराहरू, अब हामीहरू जस्तै करप्सन भन्यो भने फरेन डाइरेक्ट इन्भेस्टमेन्टको लागि ठुलो अब्स्ट्याकल हो। भन्यो भने करप्सनले के गर्छ त उनीहरूको प्रोडक्सन कस्ट बढाउन जान्छ। जस्तै अब तपाईँको हरेक ठाउँमा तपाईँले अब पैसा माग्दियो भने उनीहरूको डेफिनेटली प्रोडक्सन कस्ट बढ्ने हो। जस्तै हाम्रो बाहिरबाट कुनै र मेटेरियल ल्याउन लागेको छ भारतमा, अब हाम्रो नेपालको कस्टम अफिसरले डिले गर्थ्यो अरे, एक दिन डिले गर्थ्यो। हाम्रो मुरारकाजीले भन्दै हुनुहुन्थ्यो जस्तै 5,000 रुपियाँ पर डे उनीहरूले तिर्नुपर्छ अरे। भन्यो भने अब उसलाई त्यहाँबाट अलिकति करप्सन पैसा नदेखिन आउन दिँदैन लरी त्यो ट्रक भनेर भन्यो भने एक दिन एक्स्ट्रा भयो भने त 5,000 रुपियाँ त्यहाँ गयो भने प्रोडक्सन कस्ट हाई हुने भयो। अनि करप्सनको अर्को के हुन्छ भने ट्रान्सप्यारेन्सीको अभावमा पनि अब यो एफडिआईहरू आउँदैन, किन ट्रान्सप्यारेन्सी भएन भने अब अर्थशास्त्रमा एउटा के हुन्छ भने इकोनोमिक्स अफ इन्फर्मेसन भन्छ। जब ट्रान्सप्यारेन्सी नहुने भनेको तपाईँको इन्फर्मेसन त्यहाँ ब्लक हुने हो। जब हामीसँग क्लियर इन्फर्मेसन हुँदैन त्यति बेलामा हामीले डिसिसन गर्दाखेरि रिस्क लिनुपर्ने हुन्छ, र जब धेरै रिस्की इन्भाइरोमेन्ट भयो भने अनि हामीहरूको प्रफिट या भनौँ त्यो लगानीबाट आउने फाइदाहरू घट्न जाने सम्भावना हुन्छ। त्यसैले ट्रान्सप्यारेन्सीको अभावमा पनि के हुन्छ त भन्दाखेरि एफडिआईहरू आउँदैन। भने यस्ता धेरै फ्याक्टरहरू छ जसले हामीलाई एफडिआई ब्लक गर्छ, एफडिआई आउने वातावरण बनाउन दिँदैन। तपाईँले यी जुन चिज बताउनु भयो यो हेर्दा त यहाँ सम्भवै छैन भन्ने किन अर्थ मैले लगाएँ भने पूर्वाधारको अवस्था त्यस्तो छ। एक, सेक्युरिटी बम बारुद गोला अहिलेसम्म पड्केकै छ। सरकार प्रतिबन्ध लगाउने अवस्थामा छ भने चाहिँ असुरक्षा छ भन्ने अर्थ लाग्छ। एनसेलकै घटना पनि तपाईँले बताउनु भयो। त्यस्तै ट्रान्सपरेन्सी इन्टरनेसनलले एउटा लेटेस्ट एउटा रिपोर्ट सार्वजनिक गरेको छ। सन् 2017मा भन्दा भ्रष्टाचार बढेर गएको छ। 122 थियो सन् 2017मा भ्रष्टहरूको संसारका देशहरूमध्येमा भ्रष्ट देशमा, यो बढेर 124औँमा प्रवेश गरेको छ। अर्थात् थप भ्रष्टाचार बढोत्तरीमा छ। अनि पारदर्शिताको यी सब अभाव छ। अनि फेरि जसले लगानी गर्छ, लगानीको अर्थ त त्यो दान दिने त होइन, फाइदा लैजान खोज्छ। एकदमै छिमेकी देशहरूको यो अवस्था छ। त यसरी हेर्दा बडा समस्यामा पो छ त भन्ने अर्थ लाग्यो। त के उपाय, के अस्त्रहरू केही छ त्यस्तो? अब तर नेपालमा जस्तै मैले भन्छु हाम्रो संविधानमै पनि अब समृद्धि 6 ठाउँमा लेखेको छ। हेर्नुहोस्, भनेपछि हामी समृद्धिको यात्रामा छौँ र हामीसँग स्टेबल गभर्मेन्ट थियो। हामीले पास्टमा हामीले भन्ने गरेका कुरा के हो त, नेपालमा कहिले पनि गभर्मेन्टको स्टेबिलिटी भएन, कमजोर सरकारले गर्दा हाम्रो विकास भएन। त्यसैले अहिले 2/3 भनौँ या भनौँ मेजोरिटीको गभर्मेन्ट बन्दाखेरि आम जनतामा आशा के हो त भन्दाखेरि अब नेपालमा विकास हुन्छ, किनभने हामीसँग स्टेबल गभर्मेन्ट आयो। अब विकास गर्नलाई या समृद्धिको बाटोमा हिँड्नलाई लगानी पक्कै पनि आवश्यक छ। तर त्यो लगानी हाम्रो देशभित्रबाट पुरै हामीले जुन आशा गरेको छौँ, जुन एक्सपेक्टेसन छ हामीहरूको, त्यो एक्सपेक्टेसनलाई पुरा गर्नको लागि हाम्रो देशभित्रै भएका रिसोर्सेसहरू त्यति पुरा त्यसले धान्न नसक्छ। त्यसैले हामीलाई वैदेशिक लगानी चाहिन्छ र वैदेशिक जरुरी छ। वैदेशिक लगानी बिना सम्भव छैन संसार सुम्नलाई। भन्यो भने अब के गर्नु पर्यो त भन्दाखेरि अब हामीले लगानीको वातावरण बनाउनु पर्यो हैन। लगानीको वातावरणतिर हामीले उनीहरूलाई एस्योर गर्न सक्नु पर्यो। त्यसको लागि कतिपय कुराहरू हामीहरूले गर्न नसक्ने कुराहरू छँदै छैन। हामीहरूको मन यदि सफा छ,
स्वच्छ छ र वास्तवमै हामी देश विकास गर्छौँ भनेर लाग्ने हो भने कतिपय कुराहरू हामी निकै सस्तोमा र निकै सरल तरिकाले गर्न सक्छौँ। जस्तै फर इक्जाम्पल अब एउटा हुनसक्छ ट्रान्सप्यारेन्सीको कुरा। तपाईँ ट्रान्सप्यारेन्सीहरू बढाउनको लागि त्यो ट्रान्सप्यारेन्सी या भनौँ पारदर्शी बनाउने कि नबनाउने भन्ने कुरो यो हाम्रो मनभित्रको कुरो हो। हामीसँग प्रविधि नभएर होइन, हामीसँग तरिका नभएर होइन, तर हाम्रो मन त्यसमा स्वच्छ हुनु पर्यो। हामी पारदर्शी बनाउनु पर्यो। त्यो पारदर्शी बनाउनलाई तपाईँले विभिन्न किसिमका इन्फर्मेसन टेक्नोलोजीहरू रिलेटेड कुराहरू होइन, मान्छेहरूको डिस्क्रिसनरी सोचाइ या भनौँ मान्छेहरूको आफ्नो त्यो सोचाइ प्रयोग नगरेर सबै कुराहरू के हो त कम्प्युटराइज सिस्टमबाट अटोमेटिकली तपाईँको इन्टरनेटहरू सबै युज गरेर मान्छेहरूले घरमा बसी क्लिक गरेकै आधारमा के गर्न सकुन् त उनीहरूले आफ्नो फर्महरू रेजिस्टर गर्न सकुन्, उनीहरू त्यहाँबाट एक्जिट गर्न सकुन्, उनीहरूले ट्रान्ज्याक्सन त्यहाँबाट गर्न सकुन् होइन। त्यो खालको जनशक्ति पनि हुनु पर्यो नि, जनशक्ति हामीसँग लेभल पनि अनि त्यो संयन्त्र कर्मचारी तन्त्र पनि त्यो क्वालिटीको हुनु पर्यो। डड्डा खोजेर अलिअलि बिना त्यो डड्डै खोजिदिँदैन एकदमै। ती कुराहरू जस्तै त्यो कुरा गर्नलाई हामीले धेरै लगानी पनि गर्नु पर्दैन, धेरै इफोर्ट पनि लाउनु पर्दैन। हामीमा एउटा एक किसिमको फोबिया जस्तो या भनौँ हामीले डेलिबरेटली जानेर हो या नजानेर फोबिया के छ त भन्दा हामीले इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी युज गर्न हामीसँग क्षमता छैन, हामीसँग म्यान पावर छैन या हामीलाई धेरै खर्च लाग्छ भन्ने मान्यता छ, जुन मैले मान्दैन। किनभने निकै सजिलो तरिकाले ती कुराहरू लागू गर्न सकिन्छ। भन्यो भने त्यस्ता ट्रान्सप्यारेन्सीका कुराहरू अनि त्यस नियम कानुनका कुराहरू जस्तै भारतमा के नियम छ, चाइनामा के नियम छ, लाओसमा के नियम छ भने त्यो नियमहरू भन्दा लहेर है हामीहरूको नियम यहाँ राम्रो छ त्यो भन्दा त्यसैले आऊ भन्ने न हो। हामी जस्तै पसलमा सामान बेच्दाखेरि हाम्रो एउटा पसल चाहिँ फोहोर छ, एकदमै गन्दगी, जाँदाखेरि बिचमा त्यहाँ वरिपरिका टोले गुन्डाहरू बसेको छ, तर अर्को पसल सफा चिटिक्क राम्रो आदर व्यवहार संस्कार छ भने त मान्छे त अर्को पसलमा जान्छ नि। हामी सबैले चाहेको छ अहिले एफडिआई, बङ्गलादेश, पाकिस्तान, इन्डिया, चाइना, लाओस, यतातिर भियतनाम, त्यत्रो भियतनामले त्यत्रो प्रगति गरेको छ भने अब हामीले के देखाउन सक्छौँ भने यो कारणले गर्दा तिमीहरू त्यहाँभन्दा यहाँ आउनुपर्छ भने हामी उनीहरूलाई कन्भिन्स गर्न सक्नु पऱ्यो र उनीहरूले के भन्छ त उनीहरूको कुरा सुन्नु पऱ्यो। के छैन तिमीहरूको देशमा, 1 to 1 टक गरेर ल यो छैन, बाटो छैन, ल हामी यति बाटो बनाउँछौँ, यो गर्छौँ भन्यो भने अनि त्यस्ता कुराहरू गऱ्यो भने पक्कै पनि एफडिआई आउँछ, नआउने भन्ने चाहिँ होइन। अब यो तेस्रो एफडिआई सम्मेलन हुँदैछ, पहिलो होइन, अनुभवले पनि खारिनुपर्ने, त्यो खारिएको स्थिति देखिँदैन। म अलिकति नेगेटिभ एप्रोचबाटै विषय उठान गर्ने भएको हुनाले यसलाई अन्यथा नटान्नु होला। कस्तो देखिन्छ भने त्यो फेरि ट्रान्सपरेन्सी इन्टरनेसनललाई नै मैले यसो टेकेर विषय उठान गरेँ। नेपालको सबभन्दा भ्रष्टतम क्षेत्र भनेको राजनीतिक वृत्त सबभन्दा करप्ट छ अर्थात् भ्रष्ट छ। दोस्रो प्रशासनिक संयन्त्र, तेस्रो न्यायालय भन्छ एकदम भ्रष्ट छ। त्यो अहिले त तपाईँको झन् छताछुल्ल बार्गेनिङ गरेका न्यायाधीशहरूकै यस्ता घटनाहरू सार्वजनिक भइरहेछ। चौथो सुरक्षा संयन्त्र, पाँचौँ निजी क्षेत्र भन्छ। किनभने निजी क्षेत्रको पिपुल पनि त्यसैबाट गाइडेड छ। त्यो 46 देखिको अहिलेसम्मको अवस्था हेर्नु हो भने यति छाडा प्रवृत्ति छ, हजुर, काहीँ अनुशासन काहीँ ऊ छैन। भलै ठिक छ, यसमा सुधार गर्न सके राम्रो। अनि यो गर्नलाई त मेन्टालिटीमै सुधार हुनुपर्ने होला। अनि यससँगै जोडेर आउँछ फेरि जनशक्ति, जो दक्ष जनशक्तिको कुरा छ त्यो पनि छैन। अनि हामी निर्यातको कुरा गर्छौँ, किनभने यहाँ उत्पादन गरेर निर्यात गर्नु पर्यो। त्यो के भएको बताइदिनुहोस् त। के हाम्रो यो जुन क्षेत्र छ नि, यो हावा पानी माटो नै त्यस्तो हो कि जन्मदै त्यस्तो मेन्टालिटी लिएर कसैले कसैलाई तपाईँको त्यो श्रद्धा गर्ने, सम्मान गर्ने, बाबा यसो गरौँ भन्ने चाहिँ त्यो माथिदेखि तलसम्म सबै सिद्धिने बेला त्यो नातिदेखि नै सिद्धेर आउँछ भन्छ। त्यस्तो अवस्था चाहिँ यो चाहिँ के को उपज हुनसक्छ? तपाईँको अध्ययनले के देखाउँछ एज अ इकोनोमिस्ट? अब इकोनोमिक थ्योरीमा त डेफिनेटली करप्सनको आफ्नै थ्योरीहरू छन्। अब त्यतिर नजाउँ, त्यो थ्योरीतिर नजाउँ। अब त्यसमा रेन्ट सिकिङ बिहेभियरदेखि लिएर धेरै कुराहरू छन्। अब म अनुभवको कुरा गर्छु। यो कुरा गर्दाखेरि म अलिकति भावुक पनि हुन्छु, किनभने मलाई अहिले के लाग्छ भने हाम्रो नेपालको विकासको हुन त बेला बेलामा होइन करप्सन भनेको 5औं 6औँमा पर्छ भन्ने पनि आउँछ, तर मलाई आफूलाई के लाग्छ भने हाम्रो देशको विकासको सबभन्दा ठुलो अब्स्ट्याकल भनेको करप्सन हो, भ्रष्टाचार हो होइन। किनभने भ्रष्टाचारले मान्छेलाई काम गर्नुभन्दा पनि कतातिर पैसा पाइन्छ होइन त्यतातिर मान्छेलाई लालायत गराउँछ
र अब यसका ड्रब्याक्सहरू, यसका नेगेटिभ इम्प्याक्टहरू हामीले एक्सप्लेन गरिराख्नु पर्दैन। जताततै भ्रष्टाचार छ, हाम्रो आचरणमा भ्रष्टाचार छ, आर्थिक भ्रष्टाचार छ, मोनिटरी भ्रष्टाचार छ। तपाईँलाई एउटा इक्जाम्पल, अस्ति एउटा इन्फर्मल्ली टक गर्दाखेरि एकजना ठुलो बिजनेसम्यान हुनुहुन्थ्यो, उहाँले सेयर गर्नुभएको कुरा, उहाँले 30 वर्षदेखि एउटा लोकालिटी काठमाडौँमा घर बनाएको, उहाँले 30 वर्षमा लगभग 30,000 ट्याक्स तिर्नुभएको थियो अरे। तर लास्ट इयर आएर एकजना मान्छे, अब ट्याक्स अथोरिटीबाट मान्छे आएर ल तपाईँको एनुअल्ली 36,000 ट्याक्स तिर्नुपर्छ भन्नुभएको छ। 36,000 ट्याक्स तिरेर उहाँलाई त 30 वर्षमा मैले 30,000 तिरेको थिएँ, 1 वर्षमा 36,000 ट्याक्स तिर्ने भनेपछि अनि उहाँको उसले बार्गेनिङ गर्न थालेछ अरे त्यो कर्मचारीले। अनि त्यसै ल ठिकै छ, मलाई 10,000 दिनुहोस्, म तपाईँको ट्याक्स मिलान गर्छु, यही क्यारेक्टर हो। 11,000मा मिलाइदियो उसले। 10,000 त उसलाई वान टाइम बेनिफिट भयो, तर 11,000 कन्ट्रीको लागि त एनुअल्ली 20,000 लस भयो होइन। भने भ्रष्टाचार यो क्षेत्र ऊ क्षेत्र भन्दा नि मलाई त लाग्छ हामीले डेटा कहाँबाट कलेक्सन गरेको, डेटाको त स्क्युड भएको हो कि होइन, त्यसमा भर पर्दैन। भ्रष्टाचार हरेक क्षेत्रमा छ र हरेक क्षेत्र उत्तिकै रेस्पोन्सिबल छ। सबभन्दा ठुलो मैले अझ देखेको डरलाग्दो कुरो के हो त भन्दाखेरि नेपालमा अहिले अब क्रोनी क्यापिटलिजम प्रवेश गरेको मलाई त्यो आभास हुन्छ। क्रोनी क्यापिटलिजममा तपाईँले पोलिटिसियनलाई मात्रै लायबल बनाउन सक्नुहुन्न, तपाईँ कर्मचारी ब्युरोक्राट्सलाई मात्रै लायबल बनाउन सक्नुहुन्न, बिजनेसम्यानलाई मात्रै भन्दैन, उनीहरूको आफ्नै साँठगाँठ हुन्छ। होइन भने अब तपाईँलाई थाहा छँदैछ 25 फिट गाड्नुपर्ने पुल 5 फिट गाडेर पनि स्वीकृत भएका छन्। पहिलो टेस्ट गर्दाखेरि नै बिग्रिने हाम्रा नहरहरू छन्। भने नि यसमा साँठगाँठ नभइकन होइन अब त्यो भ्रष्टाचार कुनै एउटाले गर्यो होला भनेर मान्न सकिँदैन। आमूल सुधार हुनुपर्छ। हाम्रा सम्पूर्ण संयन्त्र धमिरा लागेका छन्, मकिएका छन्, त्यो अवस्थामा रहेछ। क्रोनी क्यापिटलिजम एउटा इस्ट्याब्लिस्ड कन्सेप्ट हो, फेनोमेना हो। र क्रोनी क्यापिटलिजमको खराबी के हुन्छ त भन्दा यो एकपटक प्रवेश गर्यो भने त्यस देशबाट निस्किन त्यो गाह्रो हुन्छ। र क्रोनी क्यापिटलिजम यो क्यापिटलिजम भन्दा नितान्त फरक चिज हो। कसैले क्यापिटलिजमलाई दोष दिने बेलामा क्रोनी क्यापिटलिजमको शब्द अगाडि ल्याएर हुँदैन। क्रोनी क्यापिटलिजम क्यापिटलिस्टहरूले पनि त्यो वर्ड मात्रै मिलेको हो, त्यसका प्रवृत्तिहरू वास्तवमै फरक छन्। भने क्रोनी क्यापिटलिजम नेपालमा डेभलप भयो भने तपाईँले त्यसलाई त्यसबाट निस्किनको लागि निकै गाह्रो हुन्छ, किनभने त्यो भिसियस सर्कल हुन्छ। अब तपाईँले भनेको जस्तै के कारणले गर्दा भ्रष्टाचार हुन्छ र हामी कसरी मुक्ति पाउने भन्ने एउटा नेपालको ठुलो समस्या चाहिँ त्यो हो। सबैले हामीले कहीँ पनि भ्रष्टाचारका प्रोग्राम भयो भने तपाईँ जानुभयो सबैले के भन्छ भ्रष्टाचार छ भन्छ, भ्रष्टाचार भन्छ, एउटाले अर्कालाई दोष दिन्छ, कर्मचारीले राजनीतिज्ञलाई दोष दिन्छ, राजनीतिले कर्मचारीलाई दोष दिन्छ, सबै होइन। तर कसैले पनि भ्रष्टाचार कन्ट्रोल गर्नलाई के गर्नुपर्छ भन्नेको मैले कतै पनि सुन्दैन, किनभने स्पेसिफिक प्लान हामी कसैले दिन सकेका छैनौँ। अब एउटा कुरो त के हो भने भ्रष्टाचार भनेको हाम्रो परम्परागत संस्कार पनि हो। म तपाईँलाई एउटा उदाहरण दिन्छु, धेरै इन्फर्मल होला है, तर अब धेरै पुरानो परम्परा त होइन होइन। अब के भने म एकचोटि मेरो आफ्नो कन्सेप्ट होइन, मलाई गलत भयो भने करेक्सन गर्नु होला, किनभने मभन्दा धेरै एक्सपिरियन्स हुन्छ तपाईँ होइन, ती कुराहरू थाहा छ। जस्तै म नर्वेमा पढ्थेँ, तपाईँलाई त्यहाँको एउटा इक्जाम्पल दिन्छु। त्यहाँ कस्तो हुन्थ्यो भने अब अलिकति नर्वेको उत्तरी भागतिर गयो भने त्यहाँ गाउँमा एउटा पसल हुन्थ्यो, हेर्नुहोस् होइन। त्यो पसलमा तपाईँको तरकारीहरू सबै राखेको हुन्थ्यो, उनीहरू लोकल्ली प्रड्युस गरेका चिजहरू। अनि त्यहाँ तपाईँको वेइङ मेसिन राखेको हुन्थ्यो, अनि पैसा राख्ने बाकस राखेको हुन्थ्यो। अनि मान्छेहरू आउँथे, त्यो सामानहरू तौल्थे, त्यसको रेट लिस्ट हुन्थ्यो त्यहाँ, त्यो अनुसारको पैसा बाकसमा राखिदिन्थे। अब चेन्ज भएन भने त्यसको चेन्ज लिएर जान्थे त्यहाँबाट गरेर, तर त्यहाँ चोरी चकारी हुँदैन थियो। भने भ्रष्टाचार भनेको मानसिकता हो। त्यो देशमा किन भएन त? मान्छेहरू त्यति इमान्दार किन भए त? त्यही भएर त्यही भ्रष्टाचार नभएर अहिले पनि वर्ल्डकै सबभन्दा बेस्ट प्लेस टु लिभ भनेर युएनले गर्ने सर्वेमा क्यानाडा, नर्वे, नर्डिक कन्ट्रीहरू किन पर्छ त भन्दाखेरि त्यहाँको त्यो इमान्दारिता, भित्रबाट आउने इमान्दारिता। मान्छेलाई त्यहाँबाट पैसा नलैजा भनेर कुनै नियमले छेकेको होइन, त्यो उनीहरूले आफूले जानेको। अनि त्यस्तै म ती पढ्ने बेलामा एउटा मैले वालेट 3 दिनसम्म मैले एउटा ठाउँमा बिर्सेँ, ओपन कलेजमा। त्यहाँ कहिले पनि कलेजका ढोकाहरू बन्द हुँदैनन्, 24 घन्टा खुल्लै हुन्छन् ढोकाहरू, तालचा लाउने चलन छैन। अनि घरमा मान्छेले गेटमा तालचा लाउने चलन छैन। 3 दिन वालेट एक ठाउँमा बिर्सेँ, तेस्रो दिन जाँदाखेरि विकेन्ड पछि जाँदाखेरि त्यो वालेट इन्ट्याक्ट त्यही ठाउँमा थियो, कसैले लगेको थिएन भने त्यो हाम्रो मानसिकता हो। अब हाम्रो यहाँ चाहिँ के छ त भन्दाखेरि हामी ती कुराहरू कल्पना पनि गर्न सक्दैनौँ। म मेरा विद्यार्थीहरूसँग यो कुरा सेयर गर्दाखेरि उनीहरू अचम्म पर्छ होइन। भने हाम्रो नेपालमा त 5 मिनटमा गयो भने जान्छ होला है सर भनेर भन्छ। तर 40-50 म पनि लगभग 50 वर्षको भएँ। हजुर, त्यो 40 वर्ष अगाडिको म झलझल सम्झिरहेको छु। मेरो घर ओखलढुङ्गा रुम्जटा, त्यहाँ त्यो साँचो लगाएर हिँड्ने चलन थिएन। घरमा यसो सामान्य आगलो सागलो लगाइदियो हिँड्यो, चोरी त्यस्तो हुँदैन थियो। मैले पनि थपिदिएँ, सरी। अब म अलिकति यहाँको ध्यान नि,
त नेपालमा यो एफडीआई हजुर लगानीको जुन कुरा छ कुन कुन क्षेत्रमा चाहिँ त्यो आकर्षित गर्न सकिन्छ र दिनुपर्छ, यो क्षेत्रमा चाहिँ वैदेशिक लगानी ठिक हो भन्ने लाग्छ? अब वैदेशिक लगानीमा एउटा त्यो चाहिँ फाइदा हामीलाई के हुन्छ भने बिजनेसम्यान हो हैन, उनीहरूले अब कुन चिजमा फाइदा हुन्छ भन्ने कुरा उनीहरूले आफूले पनि क्याल्कुलेट गर्छ, उनीहरूको कस्ट बेनिफिट एनालिसिस उनीहरू पनि गर्ला। त्यही भएर त्यो अलिकति सजिलो हुन्छ गभर्मेन्टले आफूले इन्भेस्ट गर्नुभन्दा उनीहरूले गर्दाखेरि उनीहरूले त्यो पनि गर्ला। अब स्वीकृत गर्ने कुरामा के त भन्दाखेरि नेपालको डेभलपमेन्टको लागि, नेपालको हाई ग्रोथ एक्सलेरेट गर्ने हो भने मेरो आफ्नो विचारमा हामीले प्रायोरिटी दिनुपर्ने एरिया भनेको डेफिनेटली जलस्रोत हो र पर्यटन हो। अनि यी दुईवटा क्षेत्रमा हामीले प्रायोरिटी दिनुपर्छ र सकेसम्म म्यासिभ इन्भेस्टमेन्ट यो एरियामा हामीले इन्टरनल्ली हो या एफडीआई मार्फत होस् यसमा गर्नुपर्छ। अब त्यसपछि एग्रिकल्चर सेक्टरको कुरो अलिकति विवादित छ। अब एग्रिकल्चर सेक्टरमा हामीहरूले वास्तवमा सकेसम्म हामीहरूकै इन्टरनल्ली त्यसमा इन्भेस्ट गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई पनि लाग्छ, त्यसमा कुनै गल्ती छैन। किनभने हामीहरूले जब फरेन इन्भेस्टमेन्ट त्यसमा ल्यायो भने अब कतिपय ठाउँमा के देखिएको छ त भन्दाखेरि फरेनरहरूले गएर त्यहाँ इन्भेस्ट गर्ने एग्रिकल्चर सेक्टरमा गर्दाखेरि उनीहरूले हेभिली प्रफिटको लागि हेभिली अब नयाँ केमिकल्सहरू हैन फर्टिलाइजरहरू युज गर्दाखेरि एक त त्यहाँको मान्छेहरू एग्रिकल्चर सेक्टर आफ्नो जुन पुरानो परम्परागत जुन कृषिका आफ्ना जुन छन् नि तरिकाहरू स्पेशलिटीहरू त्यो बिर्सिँदै जाने, उनीहरूले जस्तै ल्यान्ड रेन्ट गर्छ, म्यासिभली युज गर्छ, मान्छेलाई पैसा दिन्छ, तर 5-7 वर्षपछि 10 वर्षपछि त्यहाँको ल्यान्डहरू इन्फर्टाइल हुने अनि त्यसपछि त्यहाँका मान्छेहरू एग्रिकल्चरबाट टोटली डिस्प्लेस भइसक्ने, पछि त्यसबाट फर्किन गाह्रो हुन्छ अनि त्यसपछि त्यहाँको इन्भाइरोमेन्ट बिग्रिने र त्यसपछि हामीहरूको नेपालीहरूको अझ राम्रो के त भन्दाखेरि सबैसँग केही न केही जग्गा छ, त्यो लाइभलिहुड त्यसमा ग्यारेन्टेड छ। भोलि होइन कुनै बेलामा क्राइसिस पर्यो होइन, कसैले ब्लकेट गर्यो या कुनै अर्को क्राइसिस पर्यो भने हामी ढुक्क हुने, हाम्रो ब्याकअप दि माइन्डमा के छ त हामीसँग त जग्गा छ नि त, हामी गएर त्यहाँ खान्छौँ भन्ने हुन्छ भने जब त्यो मान्छेबाट गयो भने पछि त्यसबाट फेरि अप्ठ्यारो पनि पर्न सक्छ। भने एग्रिकल्चर सेक्टर सिरियस विषय एग्रिकल्चर सेक्टरमा फरेनरहरूलाई त्यसरी म्यासिभ इन्भेस्टमेन्टमा आउन या भनौँ अलिकति रेस्ट्रिक्सन गर्दाखेरि कुनै गलत हुन्छ जस्तो मलाई लाग्दैन। तर कुनै एग्रिकल्चर सेक्टरमा त्यसलाई मोडर्नाइजेसन गर्ने, प्याकेजिङ गर्ने, जस्तै हामीले कुनै चिजहरू जस्तै भनौँ हामीहरूले रामथोरो यहाँ प्रोडक्सन गऱ्यौँ भने रामथोरो यहाँ सिधै लगेर हाम्रो त्यो डालोमा लगेर बेच्नुभन्दा त्यसलाई सामान्य प्याकेजिङ गरेर अलिकति पठाउन ती कुराहरू टेक्नोलोजी इम्प्रुभ गर्नको लागि त्यस्ता केही सेयरिङ गर्न हामी सक्छौँ, प्याकेजिङको कुरो भ्यालु एडिसन गर्नको लागि। तर एग्रिकल्चर सेक्टर हामीले आफैले गर्नु राम्रो छ। तर टुरिज्म र अनि त्यसपछि गएर तपाईँको जलस्रोत अनि त्यसपछि कसैले इन्भेस्ट गर्छ भने हाम्रो अरू जुन प्रोडक्सन गर्ने इन्डस्ट्रीहरू हुन्छ जस्तै टायर इन्डस्ट्रीहरू भयो यस्तो भने यी जुन इन्डस्ट्री स्टिल इन्डस्ट्रीहरू यी इन्डस्ट्रीहरूमा डेफिनेटली हेभी इन्डस्ट्रीहरूमा हामीले फरेन इन्भेस्टमेन्ट हामीले इन्भाइट गर्नुपर्छ। अनि जस्तो जलस्रोतको धनी देश भनिन्छ नि त नेपाललाई, कि त्यो ऊर्जा उत्पादन गर्ने वैकल्पिक क्षेत्रहरू पहिचान गरेको छिमेकी देशहरूको त्यस्तो अवस्था छ, उनीहरूबाटै हामी किनिरहेका छौँ। पानीको चाहिँ विकल्प छैन, हावा पानी खाद्यान्नहरूको विकल्प छैन, तर अरू हरेक चिजहरूका विकल्पहरू उनीहरूले पहिल्याइसकेको अवस्था छ। हामीले जुन ढङ्गले उत्पादन गरौँला अथवा विदेशीहरूले आएर यहाँ लगानी गरेर जुन उत्पादन गर्लान् त्यो खपत अथवा बेच्ने ठाउँ स्थान त्यो अभाव हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? किनभने विकल्पकर्म उनीहरूले अनेकौँ तौर तरिकाहरू अपनाएका छन् र त्यो बिजुलीका उत्पादन गरेका छन्। हामीले त पानी बाहेक अरूको त उनीहरूको त अनि पर्यटनको पनि यहाँले कुरा गर्नुभयो, पर्यटकहरू त्यति आकर्षित भएको भन्ने देखिँदैन। छिमेकी देशहरूकैलाई पनि हामीले आकर्षित गर्न सकेका छैनौँ। यो समग्र हेर्दा नि कसरी? अब जलस्रोतको या जलविद्युतको कुरा गर्ने हो भने डेफिनेटली तपाईँले भनेको सही हो। विश्वमा नयाँ नयाँ प्रविधि आएको छ, प्रविधिमा निकै फास्ट डेभलप भइसकेको छ। जस्तै 1980s को दशकमा भनौँ 1985-89तिर मेरो बुवाले एउटा नोभेल पढ्दै हुनुहुन्थ्यो, त्यहाँ रोबोटको कल्पना गरेको थियो। अनि त्यो कल्पना त्यतिखेर मलाई सुनाउनुहुन्थ्यो बुवाले, अनि कृत्रिम मानव यस्तो रहेछ भनेर। तर पछि त त्यो साकार भयो नि होइन, किनभने त्यति बेलामा कल्पना मेड कल्पना मात्रै थियो। त्यति बेला कसैले सोच्न पनि सक्दैन थियो यस्तो किसिमको चिज बन्ला भनेर। तर
तपाईँको 2-3 दशकमै त त्यो रियलाइज भइसक्यो नि भन्यो भने टेक्नोलोजी त्यति ऱ्यापिडली डेभलप भइसकेको छ भन्यो भने अहिले हामीहरूको जस्तै ग्रिन इनर्जी सोर्स भनेर भन्छ या भनौँ रिन्युएबल सोर्सहरू तपाईँको सौर्य ऊर्जा भयो वायु ऊर्जा भयो उनीहरूको सुरुमा के थियो भने प्रोडक्सन कस्ट निकै हाई थियो तर वर्ल्ड वाइड अहिले ती चिजहरूको प्रोडक्सन कस्ट तपाईँको 50-60% घटेको छ नट अ जोक 60% प्रोडक्सन कस्ट भनेको अब ती कुराहरू तपाईँको हाइड्रो इलेक्ट्रिसिटीभन्दा सस्तो हुन जान्छ अझ ऱ्यापिडली डेभलप होला किनभने हामी अझै राम्रा कन्डक्टरहरू सेमी कन्डक्टरहरू हामी डेभलप गर्दैछौँ होइन साइन्टिस्टहरूले भने भारतले अब हाम्रो एउटा के हुन्छ भने इलेक्ट्रिसिटी प्रोडक्सन गऱ्यो भने दुईवटा हामी नेपालीहरूले सबभन्दा पहिले हामीले सोच्ने भनेको हामी भारतमा एक्सपोर्ट गर्छौँ इलेक्ट्रिसिटी भारतमा त्यति करेन्ट छैन रिभरमा त्यसैले उनीहरू प्रोडक्सन गर्न सक्दैन भनेर भन्छ भन्यो भने अब पहिले केही वर्षसम्म त त्यो ठिक थियो तर अहिले जसरी ऱ्यापिडली टेक्नोलोजी डेभलप भइरहेको छ मलाई के लाग्छ त भन्दाखेरि भारतको अहिले पनि भर्खरै 2017मा नीति आयोगले भारत सरकारको लागि इलेक्ट्रिसिटी पोलिसी डिजाइन गरेको छ उनीहरूले पनि हाइड्रो इलेक्ट्रिसिटीको रिलायबिलिटी घटाएका छन् निकै थोरै पर्सेन्टेज मात्रै उनीहरूले हाइड्रो इलेक्ट्रिसिटी इम्पोर्ट गर्ने भन्ने उनीहरूमा छ मेबी यो 1% भन्दा पनि कम छ होला जस्तो लाग्छ मलाई र उनीहरूको रिलायबिलिटी के छ भन्दा न्युक्लियर पावर अनि त्यसपछि गएर सोलर पावर विन्ड पावर त्यतातिर उनीहरूको फोकस गएको छ किनभने त्यसको प्रोडक्सन कस्ट लो छ एउटा कुरो दोस्रो कुरो के छ त भन्दा तपाईँको भारतले बिजुली किन्ने नै हो भने पनि अब डेफिनेटली भुटान नेपालबाट किन्ने हो भने भारत एउटा सिङ्गल के हो त बाहिर हामीसँग चाइनासँग ट्रान्समिसन लाइन कस्टली पर्न सक्छ हुन त अब धेरै पहिले अब भन्नलाई त त्यता पनि सम्भव छ भन्न भन्दिने हो तर गाह्रो छ अब उही पहिले निकै कल्पना मात्रै गरेको अब स्याटेलाइटबाट इलेक्ट्रिसिटी बेच्ने भने जस्तै वास्तवमै त्यो रियलाइज भयो भने त कुरो अर्को होला नभए हामीले कुनै क्याप्सुलमा जम्मा गरेर पठाउन सक्ने टेक्नोलोजी डेभलप भयो भने त एउटा कुरो होला होइन अब कल्पना हो त्यो होइन तर अहिलेसम्म स्याटेलाइटबाट टेलिभिजन के अरे इलेक्ट्रिसिटी बेच्न सक्ने सम्भावना छैन त्यो मेरो हावा गफ हो भन्यो भने अब भारतले त्यसरी भुटान र नेपालबाट इलेक्ट्रिसिटी किन्ने हो हामी चाइनामा सेल गर्न सक्दैनौँ भने भारतसँग इकोनोमीसँग के हुन्छ भने मन अप्सनी पावर हुन्छ मन अप्सनी पावर भनेको उनीहरूसँग बार्गेनिङ गर्ने क्षमता हुन्छ होइन होइन किनभने त्यो 1% मात्रै हो उनीहरूले गर्ने भन्यो भने द्याट विल नट डिटरमाइन होइन त्यसले धेरै डिटरमाइन गर्दैन भने त्यति गर्दाखेरि हामीले भारतमै इलेक्ट्रिसिटी एक्सपोर्ट गर्ने हिसाबले हामीले प्रोडक्सन गऱ्यो भने हामीलाई लङ टर्ममा हामीलाई फाइदा हुन्छ कि हुँदैन हामीले त्यसको रिस्क एनालिसिस गर्नुपर्छ त्यसको लागि हामीहरूले विज्ञहरूबाट ती कुराहरू छलफल गर्नुपर्छ खालि बसेर चिया खाँदाखेरि कफी खाँदाखेरि गरेका गफको आधारमा त्यो पोलिसी बनाएर हुँदैन एउटा कुरो अनि अर्को कुरो के हुनसक्छ त भन्दाखेरि इलेक्ट्रिसिटीको अब भारतले किनिदिएन भने के त भन्दा त्योभन्दा ठुलो सम्भावना त्योभन्दा निकै राम्रो युज गर्ने भनेको हामीले इलेक्ट्रिसिटी आफै युज गर्ने हो हैन हामीले आफै युज गरौँ र त्यो इलेक्ट्रिसिटी आफूले युज गरेर त्यसैबाट हामीले हाम्रो ग्रोथलाई के गरौँ त एक्सप्लोइट गरौँ हैन त्यसको लागि जस्तै अब जिराम सर तपाईँको यहाँ प्रोग्राम गर्दाखेरि निकै यस्ता आफ्ना मनको भावना कुराहरू त्यसरी व्यक्त गर्न पाइन्छ राम्रो यो छ जस्तै हेर्नु न जस्तै अस्ति छलफल भइराखेको थियो हाम्रो एकजना सिनियरसँग नेपालमा कति राम्रा थुम्काहरू डाँडाहरू छन् हामीले फेसबुक या अरू हाम्रो सोसियल मिडियामा देख्छौँ चाइनामा जस्तै ग्लासको पुल बनाएर एउटा थुम्काबाट अर्को थुम्कामा लगेको त्यस्तो कति राम्रो होइन कति राम्रो छ हाम्रो यस्ता थुम्काहरू तपाईँ तनहुँतिर जानुभयो लमजुङतिर जानुभयो यी पहाड नुवाकोट यता हेर्नु नि यहाँ काठमाडौँबाट नानघाट पुग्ने बेलाको त्यो तल कति हरियाली छ नदी भएको छ माथि एउटा डाँडा टक्क नि छ अर्को त्यस्ता डाँडाहरू हामीले जस्तै टुरिस्टिक प्लेसहरू बनाऊ त्यस्ता पुलहरू बनाऊ अनि त्यसपछि त्यहाँहरू लिफ्टहरू युज गरेर सामानहरू लाने मान्छेहरूलाई लिफ्टबाट यताउतालाई इलेक्ट्रिसिटी हेभिली युज गरौँ र त्यसलाई हामीले टुरिज्म डेभलपमेन्टमा युज गरौँ त्यसपछि हामीहरूको डेफिनेटली हामीहरूले इलेक्ट्रिक भेहिकलहरू युज गरौँ हामीहरूले यहाँ हामीहरूले एग्रिकल्चर सेक्टरमा हेभिली इलेक्ट्रिसिटी प्रयोग गरौँ भन्यो भने अनि त्यसपछि गएर लाइटिङका प्रकाशहरू युज गर्ने संसारभरि राम्रा टुरिस्टिक अब डेस्टिनेसन या भनौँ त्यस्ता किसिमका चिजहरू हुन्छ होइन अनेकौँ साँझ तपाईँको सर नेपालै के जस्तो भन्दा एउटा रेस्टुरेन्ट जस्तो देखियो या भनौँ एउटा भनौँ फन पार्क जस्तो देखियोस् ताकि टुरिस्टहरू यहाँ आएर रमाउन सकुन् साँझमा लाइटहरू चारैतिर तपाईँको आइडेन्टिफिकेसन नै के होस् त भन्दाखेरि कन्ट्री अफ लाइट भनेर नेपाललाई डेभलप होइन त्यसरी देखाउँ कन्ट्री अफ लाइट पिङ्क सिटी अफ दि वर्ल्ड भन्छ अर्कोलाई हो भन्छ तपाईँको जस्तै लास भेगास जानुभयो भने त्यहाँ दिउँसोमा लास भेगास जाँदाखेरि केही पनि देखिँदैन तर राति लास भेगास हेऱ्यो भने त्यो स्वर्गको टुक्रा देखिन्छ केले त भन्दा लाइटले गराएको थियो मान्छे त्यत्रो किन जान्छन् त भन्दा इनफ्याक्ट लाइट त्यहाँ त्यो क्यासिनोले मात्रै होइन त्यो लाइटको त्यहाँ त्यत्रो ठुलो रोल छ भन्यो भने हाम्रो देश पनि त्यस्तै हेर्नु न सानो देश छ यत्रै छ चिटिक्क भन्यो भने वरिपरि तपाईँको मानव माथि गर्दाखेरि तपाईँको नेपालको नक्सै लाइटले बनेको होस् न त हैन भन्यो भने एउटा कल्पना त्यस्ता किसिमका प्रविधिहरू छन् हामीसँग भन्यो भने लाइटलाई त्यसरी युज गर्छौँ इलेक्ट्रिसिटी भन्न खोजेको के त भन्दा हामीहरूले यहाँ लेस बी डिपेन्डेन्ट अन दि हाइड्रो इलेक्ट्रिसिटी फर आवर अल दि
इनर्जी रिक्वायरमेन्ट होइन त्यो गऱ्यो भने हामीले इलेक्ट्रिसिटी यहीँ कन्ज्युम गरौँ, हाम्रो इकोनोमिक ग्रोथ त्यसरी गराउँछ। सम्भावना चाहिँ छ, अब सम्भावना भएको देश हो तर दुर्भाग्य भएको छैन। अब म अलिकति क्रिटिकल एउटा टाइपले प्रस्तुत भएँ। फेरि यो सरकार वामको सरकार, कम्युनिस्ट कहीँ न कहीँ फेरि एकाले आतङ्कित हुन्छन् कि भन्ने दृष्टिकोण पनि मानिस राख्छ। यत्र तत्र अब अपोजिसनमा पनि कम्युनिस्ट छ, अब ड्याङडुङ गर्ने सबै त्यो बन्द सन्दको त्यो पनि छ, सरकारमा पनि कम्युनिस्ट छ। एक नम्बर 2 हो त काङ्ग्रेस, त्यो काङ्ग्रेस त लामो समय 30 वर्ष त काङ्ग्रेसले त रह्यो, के नापियो र भन्ने दृष्टिकोण पनि छ। तर यो जुन हामी वातावरणको कुरा गर्छौँ, यो सरकारसँग यसले पार्ने इम्प्याक्ट नेगेटिभ नकारात्मक इम्प्याक्ट पनि केही हुनसक्छ, किनभने हसियार हथौडा भएको कारणले। अब त्यो चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन, किनभने अब अहिले यो कम्युनिस्ट भन्ने मात्रै हो। अब अहिलेको सरकारले पनि मार्केट इकोनोमीलाई एडप्ट थ्योरिटिकल्ली गरेको छ होइन। व्यवहारमा जुन डिस्टोर्सनहरू देखिन्छ त्यो उनीहरूले अवलम्बन गरेको सिद्धान्तले डिस्टोर्सन होइन, त्यो व्यक्तिगत आचरणले गर्दा आएका डिस्टोर्सनहरू हुन्, मलाई त्यस्तो लाग्छ। किनभने कम्युनिस्टकै कारणले गर्दा डेभलप नहुने हो भने तपाईँको गुगल, माइक्रोसफ्टहरू चाइना जाने थिएनन्, हामीभन्दा अझ बढी रिजिड उनीहरू छ जस्तो लाग्छ। अनि अहिले भर्खरै पनि प्रचण्डजीको अमेरिका यात्रामा जुन उहाँहरूलाई सजिलो भयो, सहज भयो, त्यसले गर्दाखेरि पनि अब रिसेन्ट तातो भनेको त उहाँ नै हो अझ बढी होइन। भन्यो भने अहिले आर्थिक नीतिमा हामीले बजेटहरू एनालिसिस गऱ्यौँ, इकोनोमिक सर्वेहरू हेऱ्यौँ होइन, घोषणापत्र हेऱ्यौँ भने नेपाली काङ्ग्रेस भन्नु या भनौँ अहिलेको नेकपाको सरकार भन्नु यसमा केही फरक छैन, नाम मात्रै फरक हो। त्यसैले हुन त हिजो प्रधानमन्त्रीज्यूले कतै एउटा मैले पढाएको थिएँ, कम्युनिस्ट भएको कारणले गर्दा लगानी आउँदैन भन्नेलाई यो ठुलो जवाफ हुनेछ। तर मलाई जहाँसम्म लाग्छ कसैले पनि कम्युनिस्ट भएर आउँदैन भनेर अहिलेको इन्भाइरोमेन्टमा कसैले भनेको छैन, किनभने कसैलाई त्यो लागेकै छैन कि यो एकदमै रेडिकल कम्युनिस्टको सरकार हो भन्ने होइन। उनीहरू दे अलरेडी हेभ बिन इन दि लिबरलाइज्ड। तपाईँलाई के लाग्छ त यो साँच्चै जुन लगानी सम्मेलन हुँदैछ हजुर के गर्छन् विदेशीहरूले? किनभने यो चाहिँ म हाम्रा दर्शकलाई सम्बोधन होस् भनेर, किनभने प्रचार बढी हुन्छ हामी कहाँ। अब आम सञ्चार संवेदन त्यस्तै धेरै त पार्टीको अलिक प्राणै छोडेर प्रचार गरौँ भन्ने चरित्र छ। अनि यो सम्भावना छ, हुन्छ, किनभने बारम्बार भएका छन् घटनाक्रम। यो सबै जति पनि अहिले कुराकानी भयो यो सुन्दा वातावरण पनि छैन, सारा चिज नकारात्मक छ। तपाईँ ब्रह्म भन्छ नि, तपाईँको ब्रह्मले चाहिँ के सम्भावना लगानी होला, विदेशीहरूले लगानी गर्ला? अब यस्तो हुन्छ, जस्तै लगानीलाई मैले अघि नै भने धेरै फ्याक्टरले असर गर्छ होइन। अब त्यसैले अब हामीहरू एउटा एकाडेमिक सेक्टरमा होइन रिसर्च या भनौँ अध्ययन अनुसन्धान लागेको मान्छेहरू डेटा फ्याक्टको आधारमा बोल्ने हो र हामीहरू साइन्टिफिक प्रोसेस फलो गर्छौँ। साइन्टिफिक प्रोसेस भनेको के हो त भन्दा मैले एउटा कुनै फ्याक्टको आधारमा कुनै इन्फर्मेसनको आधारमा मैले एउटा कुरा भनेको छु, तर भोलि अर्को कुनै नयाँ इन्फर्मेसन आयो भने म रिजिड हुनु हुँदैन, त्यो अनुसार मैले आफ्नो कुरालाई मोडिफाई गर्नुपर्छ। भन्यो भने अहिलेको जुन फ्याक्टहरू डेटाहरू छ होइन, सरकारले नै प्रस्तुत गरेका डेटा र विभिन्न अन्तर्राष्ट्रिय संस्थाले प्रस्तुत गरेको डेटाको आधारमा भन्ने हो भने अहिलेकै वातावरणमा लगानी आउनु गाह्रो छ। कमिटमेन्ट यहाँ आएर होइन, कमिटमेन्ट गर्नु एउटा कुरो हो, तर रियलाइज सिग्नेचर गरेर कन्ट्र्याक्ट गर्नु फरक कुरा हो। लेटर अफ इन्टेन्ट अथवा इच्छा जनाउन सकिन्छ, तर भोलि क्यास लगानी फरक पर्न सक्छ। त्यसैले 2017मा भएको पनि त्यही हो, उनीहरूले इच्छा जनाएका हुन् तर कन्ट्र्याक्ट गरेको होइन होइन। भन्यो भने त्यसैले अहिलेकै वातावरणमा लगानी प्रशस्त मात्रामा आउला भन्न सकिन्छ, तर दुईवटा फ्याक्टरले असर गर्न सक्छ। एउटा सदाशयताको कुरो हुनसक्छ, जस्तै नेपालमा जस केही नभए एउटा स्टेबल गभर्मेन्ट आएको छ होइन। भन्यो भने कुनै कन्ट्रीहरूले सदाशयता स्वरूप आफ्ना जस्तै कतिपय देशहरूमा नेता र बिजनेसम्यान एउटै हुनसक्छ भने सदाशयतामा 2-4वटा प्रोजेक्टहरू उनीहरूले दिन सक्छन्, त्यो एउटा हुनसक्छ। दोस्रो अहिलेको यो गभर्मेन्टको स्ट्याबिलिटीको जुन शब्द छ त्यो शब्दले पनि के हुन्छ भने हाम्रो इकोनोमिक्समा के हुन्छ त भन्दा यो फ्याक्टर जुन इन्भेस्टमेन्ट भन्ने यतातिर भयो भने त्यसलाई असर गर्ने धेरै फ्याक्टरमा तपाईँको यो गभर्मेन्टको स्ट्याबिलिटी भन्नेले पनि त केही कन्ट्रिब्युसन त गर्छ नि, मार्जिनल कन्ट्रिब्युसन हुन्छ भने त्यो मार्जिनल कन्ट्रिब्युसनको आधारमा केही लगानीहरू त्यसले पनि ल्याउन सक्छ। तर मलाई अहिलेसम्मको डेटाहरूको आधारमा भन्ने हो भने म के भ्रम भन्नुभयो भने त्यो भ्रमको आधारमा भन्यो भने म्यासिभ लगानी अहिलेको यही कन्डिसनमा म्यासिभ लगानी आउँछ जस्तो चाहिँ मलाई लाग्दैन। थ्याङ्क यू। हेरौँ होइन, अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ है। तपाईँ अलि नयाँ पुस्ताको एउटा इकोनोमिस्ट भएको हुनाले म विषयलाई अलि सिरियस रूपमा उठान गर्छु, एकदम छोटकरीमा जवाफ दिनु होला। उदारीकरणको नाममा लिबरलाइजेसन पोलिसी है, नयाँ सरकार आयो, 46मा परिवर्तन भयो, जो
हाम्रो देशमा कतिपय उद्योगहरू स्थापित थिए। हजुर। त्यो विदेशीहरूले, विदेशी दात्री राष्ट्रहरूले लगानी गरिदिएका कौडीको मूल्यमा बिक्री भयो। ती सब अहिले कहाँ छन्, के छन्, ती सबै केही पनि छैन। अघि नयाँ उद्योगहरू त्यस्तो स्थापित पनि भएका छैन। यहाँ ट्रेड युनियन छन्, पार्टीका कार्यकर्ता अनि राजनीतिक दल चन्दा मागेर दौडधुप गर्ने, फेरि त्यहीबाट चुस्ने, अनि फेरि व्यापारीहरू पनि फेरि उताबाट चुसेर उता दिने। किनभने यो सबै अभ्यस्त यस्तो अवस्था छ। यो लिबरलाइजेसनको पोलिसीले नेपालमा कस्तो इम्प्याक्ट पार्यो तपाईँको दृष्टिकोणमा? र यो लिबरलाइजेसनकै खिलाफमा बोल्नु कति ठिक कति बेठिक, तर नेपालको सन्दर्भमा मैले विषय उठान गरेँ, कृपया। लिबरलाइजेसनले वर्ल्ड वाइड अहिले आएर रिभ्यू भएको छ र लिबरलाइजेसनले वर्ल्ड वाइड रूपमा के गर्यो भने यसले तपाईँको इन्कम इनइक्वालिटी बढाएको छ र नेपालमा पनि लिबरलाइजेसन पोलिसीले त्यो इम्प्याक्ट नेपालमा पनि अब हुन त गिनी कोएफिसिएन्ट नेपालमा त्यति बढेको छैन, तर त्यस्ता किसिमका केही नेगेटिभ इम्प्याक्टहरू देखिएको छ। तर म आफैलाई भन्ने हो भने, मेरो आफ्नो व्यक्तिगत कुरा गर्ने हो भने, कुनै पनि कन्ट्री, कुनै पनि इकोनोमी एक्सट्रिममा जान सक्दैन। न त त्यो फुल्ली मार्केट इकोनोमीमा जान सक्छ, न त त्यो फुल्ली कन्ट्रोल इकोनोमी जान सक्छ। हरेक देशको आफ्नो स्पेसिफिक अवस्था हुन्छ। मार्केट इकोनोमी वर्ल्डकै सबभन्दा बेस्ट अवस्था हो, बेस्ट इकोनोमी हो, तर मार्केटलाई प्ले गर्न दिनुपर्छ। तर कुन देशमा मार्केट कति प्ले गर्ने भन्ने कुरो त्यो देशको कन्टेक्स्टमा भर पर्छ, त्यो देशको अवस्था कस्तो छ। किनभने मार्केट इकोनोमीको सबभन्दा फन्डामेन्टल एजम्सन के हो त भन्दाखेरि, हामीले के मान्छौँ त भन्दाखेरि, हामीसँग इन्फर्मेसन हुनुपर्छ, मार्केटले रुल गर्नुपर्छ होइन, प्राइस सुड बी द सिग्नल। तर त्यसलाई डिस्टोर्ट गर्ने कुराहरू होइन, त्यहाँको इकोनोमिक फ्याक्टरहरू, सोसियल कन्टेक्स्टहरू या मान्छेका बिहेभियरहरू, जस्तै भनौँ न हामीहरूको जस्तै अहिले सिन्डिकेट भन्यो, मार्केट भइदिएको भए त मान्छेहरूले के मार्केटलाई हामीले त्यो ट्रान्सपोर्टेसनमा मार्केटलाई प्ले गर्न दिएको भए अहिले हामीहरूले थोरै पैसामा ट्राभल गर्नुभयो। तर सिन्डिकेट भइदियो भने त्यो मार्केट इकोनोमीको खिलाफ हो। त्यो भन्यो भने त्यो सिन्डिकेट मार्केट इकोनोमीको पार्ट होइन। भन्यो भने कुन देशमा मार्केट कति प्ले गर्न सक्छ भन्ने कुरोको आधारमा हामीले मार्केटलाई छोड्नुपर्छ। जस्तै अमेरिका भन्यो भने हाइली इन्फर्मेसन छ, मान्छेहरू इन्फर्मेसन प्ले गर्न सक्छ, तपाईँको कुन पसलमा कति सामान छ, रेट फिक्स छ, हेर्न सक्छ होइन, त्यो अनुसार डिसिसन गर्न सक्छ। तर हाम्रो यहाँ त्यस्तो छैन भने हामीले अलिकति कन्ट्रोल गर्नुपर्छ प्राइसमा। भन्यो भने मार्केट इकोनोमी बेस्ट हो, तर कुन देशमा मार्केट इकोनोमीको एक्सटेन्ट कति जाने भन्ने कुरो त्यो त्यहाँको इन्भाइरोमेन्टमा भर पर्छ। भन्यो भने नेपालमा अझै पनि हामीले फुल्ली मार्केट इकोनोमीलाई जान दिन सक्ने कन्डिसन छैन। यद्यपि मलाई मार्केट इकोनोमीले काम गर्छ भन्ने मेरो आफ्नो पर्सनल फिलोसफी त्यो हो। तर अहिले हाम्रो नेपालमा त्यो अवस्थामा हामी मार्केट इकोनोमी जान सक्ने अवस्था छैन। केही हदसम्म गभर्मेन्टको कन्ट्रोल हुनुपर्छ यहाँ। अब त्यसपछि लिबरलाइजेसनले के गर्यो त भन्ने कुरा जुन छ, जुन अब धेरै जसो चाहिँ उद्योग धन्दाहरू बिक्री गर्ने भन्ने कुरो, डेफिनेटली उद्योग धन्दाहरू सरकारको हातमा हुँदाखेरि पनि के थियो भने मान्छेहरू कार्यकर्ता भर्ना गर्ने, बिहान लाइन लागेर हाजिर गर्ने, अनि त्यसपछि जाने, साँझ फेरि हाजिर गर्न आउने, तलब खाने थियो। भन्यो भने हाम्रा जुन पब्लिक इन्टरप्राइजहरू थियो त्यो कार्यकर्ता पाल्ने बाटो भएको थियो। त्यो हिसाबमा कुनै पनि इन्टरप्राइजले त्यसरी राज्यले घाटा सहनु भनेको ठिक होइन। त्यो हिसाबमा यदि प्राइभेट सेक्टरले त्यही कुरो प्रोडक्सन गर्न सक्छ भने किन नदिने त भन्ने हिसाबमा त्यो ठिक हो। तर त्यसलाई हामीले रेगुलेट गर्न सकेनौँ। प्राइभेट सेक्टरलाई दिँदाखेरि पनि राष्ट्रको निड, राष्ट्रको आवश्यकता अनुसार सर्टेन कन्डिसनहरू हुन्छन्, ती कन्डिसनलाई प्राइभेट सेक्टरले फुलफिल गर्नुपर्छ। तर त्यो कुरा हामीले मोनिटरिङ गरेनौँ र के देखियो त पछि त भन्दा कतिपय मान्छेहरू व्यक्तिगत स्वार्थको लागि ती कुराहरू कौडीको दाममा बेच्ने देखियो। त्यो गलत थियो होइन। प्राइभेट सेक्टरलाई त्यो दिनु नै गलत भन्दैन, तर जुन प्रक्रिया अपनाइयो र जुन अब्जेक्टिभ, हिडन अब्जेक्टिभले त्यो कुराहरू सेल गरियो र त्यसबाट जुन व्यक्तिगत स्वार्थको कुराहरू फुलफिल गरियो त्यो चाहिँ त्यो बेलाको गलत काम थियो। मलाई चाहिँ त्यसो लाग्छ। हस्, त मूलत के भने उद्गम स्थल भन्छ नि, जो जहाँबाट त्यो पैदा, अर्थात् नेपालको सन्दर्भमा हर क्षेत्रमा निर्णायक पोलिटिकल एकदम विङ छ। हजुर, सुधार त्यो उद्गम स्थलमै भयो भने अनि सम्भव छ। हेरौँ, कुरौँ, अझै के कुरौँ, अझै आश गरौँ। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर दधि अधिकारी, अर्थविद। लगानी सम्मेलनलाई केन्द्रमा राखिएर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।